को लागि नै हामी अहिले यहाँ पूर्व तयारी गरिरहेका छौँ र जो बुद्धिमानी छ, जो भोलि धोका नहोस्, भोलि ठुलो समस्या नआओस्, या भोलि कुनै पनि समस्या आयो भने त्यसको लागि आजै हामी के गर्न सक्छौँ र सकिन्छ, त्यसको लागि अहिले हामीले यो पूर्व तयारी गरिरहेका छौँ र गर्ने हो। र यो हामीले जो गर्दैछौँ अहिले यहाँ चाहिँ लम वम रम यम हम ओम, लम वम रम यम हम ओम। अगाडि पनि हामीले चर्चा गरिसकेको छौँ कि ध्वनि अत्यन्त शक्तिशाली हुन्छ। भनिन्छ यो सृष्टि पनि ध्वनिबाटै सुरु भएको हो र यो सम्पूर्ण सृष्टिको सञ्चालन र व्यवस्थापन पनि यही ध्वनिबाट नै हुने गर्दछ। र यो ध्वनिको अभ्यास हामीले गर्दै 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 भोलि गएर हामीहरू चाहिँ ध्वनिभित्रको ध्वनि, जसलाई अनहद नाद भनेर भनिन्छ, हामी त्यो अनहद नादको अवस्थामा जानुपर्ने हुन्छ। त्यो अनहद नादको अवस्थामा जाँदाको जुन अवस्था हो त्यो चाहिँ हामीहरूको पश्चन्ती अवस्थामा पुग्छौँ। हामीहरू चाहिँ जुन पश्चन्ती अवस्था भनेको त्यो धेरै उच्च अवस्था मानिन्छ। पश्चन्ती अवस्था भनेको करिब करिब त्यो त्रिकालदर्शी, हाम्रा योगीहरू, हाम्रा ऋषिहरू त्रिकालदर्शी हुन्थे भनेर चाहिँ हामीले पुराणहरूमा सुन्छौँ, हामीले पढ्छौँ। हामीले त्यो त्रिकालदर्शी बन्नको लागि केवल उनी ऋषिहरूले पहिला पहिला मात्रै गर्थे भन्ने यो एकदम होइन। अहिले पनि यतिखेर पनि हामीले यो ध्वनिको हामीले अभ्यास गर्दै गर्दै बैखरी, मध्यमा र पश्चन्तीको साधनाको अवस्थामा हामीले पुग्यौँ भने जो त्यो अनहद नाद भनेर भनिन्छ, जुन त्यो नाद, जुन त्यो ध्वनि, जुन त्यो आवाज, त्यो हामी अहिले छौँ, भोलि हामी रहने छैनौँ र हिजो पनि हामी थिएनौँ। त कुनै पनि अवस्था र अवधिमा त्यो अनहद ध्वनि गुन्जन र गुन्जायमान भइरहेको हुन्छ। अहिले म छु यतिखेर मात्रै छ भन्ने होइन। जब म थिइनँ हिजो चाहिँ त्यतिखेर पनि थियो र भोलि फेरि एक दिन मेरो यो यात्रा टुङ्गिन्छ, समाप्त हुन्छ, त्यसपछि पनि त्यो ध्वनि रहिरहन्छ। त्यो अनहद ध्वनि, त्यो ध्वनिमा, त्यो अवस्थामा जब हामीहरू पुग्दछौँ त्यसलाई पश्चन्ती मन्त्र जप भनेर भनिन्छ। पश्चन्ती मन्त्र जपको अवस्थामा हामीहरूको तेस्रो नेत्र खुल्न सुरु हुन्छ, या हामीले पश्चन्ती अवस्थामा हामीले तेस्रो आँखाबाट हेर्नुपर्ने हुन्छ। तेस्रो आँखाबाट हामीले जसरी अहिले हामीले चाहिँ अब लम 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 लम, अब यो हामीहरूले अहिले हामीलाई के सिकाइएको छ र हामीले के सिकेको छौँ त भने बाहिरको आँखाले मात्रै हेर्नुपर्छ र बाहिरको कानले सुन्नुपर्छ, बाहिरको सुगन्धलाई सुँग्नुपर्छ, बाहिरकै मात्रै स्वादलाई लिएर स्वाद पाउनुपर्छ र स्पर्श पनि बाहिरैबाट पाउनुपर्छ भन्ने यो शिक्षाबाट हामी अहिले निर्देशित छौँ। हामीहरू यो शिक्षा नै हामीलाई चाहिँ पढ्यौँ, हामीले बुझ्यौँ, जान्यौँ। अहिले हामीले यही बुझेको छौँ, यही जानेको छौँ।
अब हामीहरू पश्चन्ती अवस्थामा जानु छ भने अब यो जुन बाहिरबाट जुन हामीले प्राप्त गर्ने जे हो, अब यो बाहेक पनि यसको वैकल्पिक एउटा यस्तो पद्धति छ जो चाहिँ नि यो बाहिरको बिना नै हामीले पाउन सक्छौँ। त्यो हुन सक्छ भनेर यसरी हामीले यो वैकल्पिक एउटा चाहिँ नि हामीले एउटा मार्ग छ, उपाय छ जो अत्यन्त सशक्त शक्तिशाली छ भनेर हामीले बुझ्नुपर्ने हुन्छ, जान्नुपर्ने हुन्छ। जो अहिलेसम्म यस्तो शिक्षा हामीलाई कहीँ कतैबाट पनि हामीले पाएनौँ र कसरी पनि दिएका छैनन्। यो कुण्डलिनी विज्ञानमा, मन्त्र विज्ञानमा, ध्वनि विज्ञानमा अब यो कुरा हामीले पढ्नुपर्ने हुन्छ, जान्नुपर्ने हुन्छ, सिक्नुपर्ने हुन्छ र यसको लागि विशेष किसिमको अभ्यास पनि गर्नुपर्ने हुन्छ हामीले। अब त्यो लम ध्वनिलाई चाहिँ नि मैले अब बाहिरको आँखाले होइन, अब चाहिँ मैले भित्रको आँखाले चाहिँ मैले हेर्नुपर्ने हुन्छ। अब यहाँ स्वर विज्ञानमा शिव भन्नुहुन्छ, हे पार्वती, यो ध्वनिको अभ्यास नियमित निरन्तर चलिरह्यो र गरिरह्यो भने यहाँ पहेँलो रङको प्रकाशको अवतरण हुन्छ भन्नुहुन्छ। यो देवादिदेव महादेवले पार्वतीलाई बताउनु भएको हो यो चाहिँ। अब अहिले हामीले विश्वास गरि नै नहालौँ हामीले चाहिँ, किनकि योगमा कसैले भन्यो भनेर हामी विश्वास गर्न नै हुँदैन। हामीले हेरौँ, पहिला खोजौँ हामीले, तर त्यो बाहिरको आँखाले होइन, भित्रको तेस्रो आँखाले हेर्ने कोसिस गरौँ हामीहरू चाहिँ। त्यो पहेँलो रङ जो महादेवले बताउनु भयो त्यो म देख्छु कि देख्दिनँ त, या कस्तो रङ देखिन्छ त? यो गरुड पुराणमा पनि यसको उल्लेख छ। गरुड पुराण चाहिँ प्राय कुनै मानिस मरेको अवस्थामा उनीहरूको नाममा चाहिँ त्यो गरुड पुराण सुनाउने गरिन्छ र सुन्ने गरिन्छ त्यो। तर त्यो गरुड पुराण पनि मेरो आफ्नो विचारमा चाहिँ त्यो धेरै त्यसको हिस्साहरू नष्ट भएको जस्तो लाग्छ मलाई चाहिँ। किनकि गरुड पुराणमा त्यो यो चक्रको ध्वनिको पुरै त्यहाँनिर वर्णन गरेको छ त्यहाँ, तर अत्यन्त छोटकरीमा मात्रै त्यहाँ दिएको पाइन्छ त्यो चाहिँ। र त्यहाँ एउटा मानिस मरिसकेपछि अब उसले के गर्नुपर्छ र ऊ कहाँ जान्छ र कसरी जान्छ, र यदि त्यो मरेको मानिसलाई हामीले यो चक्रको बाटो चाहिँ हामीले देखाइदियौँ भनेदेखि अब उसले आफ्नो चाहिँ भविष्यको मार्ग ऊ स्वयं निर्माण गर्न सक्छ उसले चाहिँ नि। त्यसकारण चाहिँ नि त्यो मरेको 13 दिनभित्र चाहिँ नि यो त्यो गरुड पुराण यदि सुनाइदियो भनेदेखि अब ती मरेको मानिसले यदि चाहेको खण्डमा है, चाहनुपर्छ, जब जुन मान्छेले योगै गरेको छैन, चक्रको विषयमै केही थाहा छैन, केही बुझेकै छैन, यसप्रति आस्थै छैन भने त उसलाई त सुनाएर पनि साथ त्यति हुन त नसुनाउनु भन्दा सुनाउनु राम्रै होला, केही न केही त त्यसले काम गर्ला। तर जसले चाहिँ
अब राम्रोसँग यस विषयमा अध्ययन गरेको छ या केही बुझेको छ, केही जानेको छ र मरिसकेपछि पनि 13 दिनभित्र चाहिँ यो चाहिँ गरुड पुराणको यो चक्र सम्बन्धी चाहिँ यो विज्ञानलाई चाहिँ कसैले सुनाइदियो भने अब उसलाई त्यहाँ, किनकि त्यहाँ त बाहिर हेर्ने आँखा त हुँदैन मरिसकेपछि त। त्यो मार्गदर्शक र मार्गदर्शन र हुनसक्छ यो चाहिँ। म एउटा चाहिँ त्यस्तै चाहिँ आफ्नै नाता परेको उसमा गरुड पुराण सुनिरहेको थिएँ। त्यो पण्डितले चाहिँ त्यो ठक्कै चाहिँ चक्रको, म चाहिँ त्यो चक्रको व्याख्याको विषयमा सुन्नु भनेर बसिरहेको थिएँ। त्यो चक्रको व्याख्या गर्ने बेलामा ठक्कै त्यो पाना पल्टाएर चाहिँ त्यो चक्रबाट हाम फालेर गयो त्यो बाहुन त चाहिँ। बडा अचम्म लाग्यो। अनि पछि मैले चाहिँ भने, होइन बाजे तपाईँले चाहिँ त म जुन त्यो चक्रको विषयमा सुन्नु भनेर बसिरहेको, तपाईँले त्यो चक्रको चाहिँ व्याख्या गर्ने बेला पानै पल्टाएर तपाईँ चाहिँ हाम फालिहाल्नुभयो, के हो भनेर चाहिँ भनेको। अनि उहाँले भन्नुभयो, अब यस विषयमा चर्चा गरेर केही फाइदा छैन, यसै भन्नुभयो उहाँले चाहिँ। र मैले भने यो त विज्ञान हो यो त भनेको। पछि गएर चाहिँ उहाँले त्यो कुरालाई स्वीकार्नुभयो। यो मैले जान्दिनँ यस विषयमा, मैले यस विषयमा केही बुझेको छैन भनेर स्वीकार्नुभयो पछि चाहिँ नि। त गरुड पुराण सुनाउनेलाई थाहा छैन कि त्यो चक्रको त्यहाँ कुण्डलिनीको विषयमा चाहिँ किन बताइन्छ, किन भनिन्छ त्यहाँ चाहिँ, र मरिसकेको मान्छेलाई किन गरुड पुराण सुनाइन्छ र त्यो गरुड पुराणमा त्यो चक्रको विषयमा किन त्यहाँनिर चाहिँ भन्नुपर्ने हुन्छ त्यहाँ चाहिँ। केही न केही त्यहाँ रहस्य र केही न केही अर्थ त होला नि त त्यहाँनिर चाहिँ नि। मरेको मानिसलाई गरुड पुराण नै सुनाउनु भन्ने चाहिँ नि त्यहाँ त्यसै त भनिएको छैन होला त। तर हामी चाहिँ नि बाउले गरेका थिए, बाजेले गरेका थिए, हामी पनि गरिदिउँ भन्ने, बस यो यसरी हामी गर्ने गरेको हुन्छौँ। त्यसमा भएको विज्ञान पक्षलाई चाहिँ, प्राविधिक पक्षलाई चाहिँ हामी कहिले पनि त्यसलाई हामी हेर्ने प्रयत्न नै गरेनौँ र गर्दैनौँ हामीले चाहिँ। बरु विदेशमा लगेर विदेशीहरूले बरु यसको चाहिँ निकै चाहिँ खोजहरू गर्दैछन् र गरेका छन् भन्ने सुनिन्छ। हाम्रै नेपाली पुर्खाहरूले चाहिँ आर्जन गरेको यही विद्यालाई, यो विज्ञानलाई हामी नेपालीले चाहिँ हामी गर्दैनौँ हामी चाहिँ। त यसलाई हामी अलिकति चाहिँ नि विज्ञान सम्मत चाहिँ हामी यसलाई अलिकति खोज गरौँ र शोध गरौँ र अनुसन्धान गरौँ हामी चाहिँ। शिवले त भन्नुभयो यहाँ पहेँलो चाहिँ प्रकाश, पहेँलो रङले युक्त भएको प्रकाश चाहिँ देखिन्छ भनेर चाहिँ। अब हामी त्यसलाई विश्वास होइन, हामी यसलाई अनुसन्धानात्मक किसिमबाट खोजमूलक रूपबाट चाहिँ हामी हेरौँ। बा त्यहाँ रातो रङ पो आउँछ कि, बा सुनौलो रङ पो आउँछ कि, या हरियो रङ पो आउँछ कि, हेरौँ हामीहरू त्यहाँ। यस्तै गरी स्वादिष्ठान चक्रमा वम ध्वनिद्वारा शिव भन्नुहुन्छ, यहाँ दुध जस्तो, चाँदी जस्तो सेतो त्यस्तो रङले युक्त भएको प्रकाश देखिन्छ भन्नुहुन्छ। अब हेरौँ यसलाई पनि हामी चाहिँ। यो हाम्रो तेस्रो नेत्रलाई अभ्यास गर्ने यो प्रक्रिया र यो चाहिँ हाम्रो चाहिँ नि यो प्रारम्भिक यो हाम्रो अभ्यास हो। यो चाहिँ तेस्रो नेत्र हामी अहिले ठिक छ, हामीले त्यो अहिले सेतो रङको, पहेँलो रङको प्रकाश हामी देख्न पक्कै सक्दैनौँ हामी यसले चाहिँ। या कुनै पनि रङ हामी देख्न सक्ने क्षमताशील छैनौँ हामीहरू चाहिँ। तर पनि हामी कल्पना गरौँ पहेँलो रङको, सेतो रङको, दुध जस्तो, चाँदी जस्तो रङको चाहिँ हामी कल्पना गरौँ र
अब मणिपुर चक्रमा रम ध्वनिद्वारा रातो रातो सुनौलो धपक्क बलेको कोइला जस्तै त्यस्तो रङले युक्त भएको प्रकाश देख्न सकिन्छ भन्नुहुन्छ शिव। हेरौँ यहाँ पनि हामी चाहिँ अनाथ चक्रमा यम ध्वनि, जुन यम ध्वनिले निलो निलो किनारमा हरियो हरियो रङले युक्त भएको प्रकाश देख्न सकिन्छ यसरी भन्नुहुन्छ देवादेव महादेव। हेरौँ यसलाई पनि हामीले। विशुद्ध चक्र, यहाँ हम ध्वनि यो शून्य हुन्छ, निराकार हुन्छ, मौन हुन्छ। यो आकाश तत्व या हामीले त्यो धुवा जस्तै
धुवा भनेको त्यो धेरै धेरै बिन्दुहरू कणहरू एकै ठाउँमा जम्मा भएपछि त्यो धुवा भन्छ त्यो। या धुवामा त्यस्तो चाहिँ धेरै असङ्ख्य बिन्दुहरू हुन्छ। हामी त्यस्तो तेस्रो नेत्रले देख्न सक्छौँ, या शून्य पनि देख्न सक्ने सम्भावना हुन्छ यहाँ। त्यो हेरौँ। अब आज्ञा चक्र। आज्ञा चक्रमा यहाँ कुनै पनि रङ हुँदैन। एक त विशुद्धमा पनि रङ चाहिँ हुँदैन, केही त्यहाँ आकृतिहरू चाहिँ देखिन्छ। तर आज्ञा चक्रमा त कुनै पनि रङ त्यहाँ एकदम केही कुनै पनि त्यहाँ रङ हुँदैन। आज्ञा चक्रमा यहाँ ज्योतिर्मय प्रकाश, जब ओमको ध्वनिलाई हामीले लगातार चक्र बनाएर हामी घुमाइरह्यौँ भने अब यहाँ तेस्रो नेत्रबाट अत्यन्त चम्किलो, जसलाई हामीले विद्युतमय प्रकाश भन्छौँ, विद्युतमय प्रकाश, अत्यन्त चम्किलो, असाध्यै उज्यालो, अतिशय उज्यालो, तर फेरि शीतल, त्यस्तो प्रकाशको यहाँ दर्शन गर्न सकिन्छ। हेरौँ।
भैखरी मन्त्र जप हामीले अहिले गऱ्यौँ। जो भैखरी मन्त्र जपद्वारा हामीले त्यो तेस्रो नेत्रलाई हामी कसरी खोल्न सक्छौँ? जबसम्म हामीहरूको तेस्रो नेत्र, तेस्रो आँखा त्यो केही न केही अलिकति त्यहाँ अन्तर र केही न केही फरक चाहिँ आउनै पर्ने हुन्छ। यदि हामीले गरेको यो अभ्यासबाट त्यहाँ अलिकति पनि केही चाहिँ फरक भएन भने हामीले यो गरेको अभ्यासलाई फेरि हामीले चाहिँ यसलाई दोहोऱ्याएको दोहोऱ्याइ गर्दै जानुपर्ने हुन्छ हामीले। त यो पश्चन्ती भन्ने बित्तिकै त्यो अदृश्य दृश्य देख्ने क्षमता हुन्छ। त्यो जहाँ हामीहरूको असङ्ख्य हामीहरूका आमाको गर्भमा हुँदाखेरिमा देखि नै धेरै घटनाहरू घटेको हुन्छ र जन्मिसकेपछि पनि हामीहरूको धेरै घटना, आजसम्म कति घटनाहरू घट्यो ती सबै हाम्रो यहाँ रेकर्ड छ भित्र चाहिँ, जसको त्यो पश्चन्ती अवस्था पुगेको छ उनीहरूले त्यो सबै देख्न सक्छन्। आफ्नो सम्पूर्ण जो अदृश्य दृश्यहरू त्यो हामी देख्न सक्ने क्षमतावान बन्छौँ हामीहरू। हुन त यो अहिले हिप्नोटिज विज्ञहरूले पनि चाहिँ गर्छन्। यो चाहिँ उनीहरूले त योग जानेकै हुँदैनन्, सिकेकै हुँदैनन्। त्यो हिप्नोटिजको माध्यमबाट पनि त्यो अर्को व्यक्तिलाई हिप्नोटिज गराएर अनि उसलाई चाहिँ अब के घटना घट्यो ल बता भनेर भन्यो भने उसले पर सबै बताइदिन्छ उसले चाहिँ। तर त्यो अर्काले चाहिँ यसरी गरेर चाहिँ त्यो त्यहाँ त्यो सुप्त अवस्थामा लैदिनु पर्ने हुन्छ। जो यता हामीहरूको चाहिँ जाग्रत, स्वप्न, सुसुप्ति, तुरीय र तुरीयातीत अवस्था भनिन्छ। यो हाम्रो पाँचवटा अवस्था मानिन्छ। जाग्रत, स्वप्न, सुसुप्त, तुरीय र तुरीयातीत अवस्था। यहाँ अन्नमय कोष, प्राणमय कोष, मनोमय कोष र विज्ञानमय कोष भनिन्छ, अनि आनन्दमय कोष। यो हामीहरूले यसको अभ्यास गर्दै गयौँ भने यी कुराहरूलाई हामीले बुझ्दै जान्छौँ र त्यो तलमा हामीहरू पुग्न सक्छौँ। जुन तलमा पुगिसकेपछि हामीहरूले त्यो तेस्रो आँखा खोलेर जुन अदृश्य दृश्यहरू चाहिँ देख्न सक्ने क्षमतावान बन्न सक्दछ र बनाउनु पर्ने हुन्छ। त हामीले यहाँ
लं वं ब्रं यं वं